नमस्कार, एसएम टीममा यहाँलाई स्वागत छ। आज म प्रदेश एक्सप्लेनको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। अबदेखि हामी विभिन्न विषयहरूमा प्रदेश बिचको कम्पेरिजन प्रस्तुत गर्नेछौँ र यस श्रृङ्खलामा चाहिँ म कुन प्रदेशमा एसएलसी पास गरेका मानिस कति छन् र कुन प्रदेशमा बढी छन् भन्ने कुरा प्रस्तुत गर्न गइरहेको छु। सुरु गरौँ कुल जनसङ्ख्याबाट। नेपालको कुल जनसङ्ख्याको 16,52,624 जनाले एसएलसी पास गरेका छन् र त्यसमा पनि पुरुषमा पर्दछन् 10,30,612 जना र महिला पर्दछन् 6,22,012 जना र यसको अन्तर छ 4,08,600 जना र यो अन्तरले के देख्न सकिन्छ भने पुरुष र महिला बिच केही न केही विभेद त छ, अवश्य नै छ। त्यो विभेद चाहिँ हामीले यस नम्बरहरूबाट प्रष्ट रूपमा देख्न सक्दछौँ। त्यसैले महिला शिक्षामा अलिकति बढी जोड दिनुपर्ने नेपालभरि नै त्यो चाहिँ अवश्य नै देखिन्छ। अब कुरा गरौँ हिमाल तराई र पहाडमा। हिमालमा 55,685 जनले एसएलसी पास गरेका छन्। त्यस्तै पहाडमा 9,41,484 जना र तराईमा 6,55,455 जनाले एसएलसी पास गरेका छन्। हिमाल तराई र पहाडको नम्बरबाट फेरि हामीले एउटा कुरा निकाल्न सक्छौँ। त्यो चाहिँ के भन्दा हामी तराई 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 भन्छौँ, तराईमा अलिकति विकास भइरहेको छ भन्छौँ, तैपनि सङ्ख्या हेर्ने हो भने पहाडभन्दा तराईमा कम छ। तर यदि जनसङ्ख्या हेर्ने हो भने पहाडभन्दा तराईमा बढी छ। त्यसैले तराईमा अलिकति बढी एजुकेसनमा फोकस हुनुपर्ने चाहिँ देखिन्छ र हरेक प्रदेशले यसमा चाहिँ केही न केही काम गर्नुपर्ने अवश्य नै देखिन्छ। अब कुरा गरौँ प्रदेशको। प्रदेश एकमा 2,25,371 जनाले एसएलसी पास गरेका छन्। प्रदेश दुईमा 2,19,497 जनाले एसएलसी पास गरेका छन्। त्यस्तै प्रदेश तिनमा 7,27,571 जनाले एसएलसी पास गरेका छन्। प्रदेश चारमा 1,39,368 जनाले एसएलसी पास गरेका छन्। यस्तै प्रदेश पाँचमा 1,97,213 जना, प्रदेश छमा 45,491 जना र प्रदेश सातमा 98,113 जनाले एसएलसी पास गरेका छन्। र यदि एसएलसी पास गरेको कुल जनसङ्ख्यालाई आधार मानेर यी प्रदेशहरूलाई ऱ्याङ्क गर्ने हो भने प्रदेश नम्बर 3 44.02% सहित प्रथम स्थानमा आउँदछ। प्रदेश नम्बर 1 13.36% सहित दोस्रो स्थानमा, प्रदेश नम्बर 2 13.28% सहित तेस्रो स्थानमा, प्रदेश नम्बर 5 11.93% सहित चौथो स्थानमा, प्रदेश नम्बर 4 8.43% सहित पाँचौँ स्थानमा, प्रदेश नम्बर 7 5.93% सहित छैटौँ स्थानमा र प्रदेश नम्बर 6 2.75% सहित सातौँ स्थानमा आउँदछन्। तर यदि त्यही प्रदेशको कुल जनसङ्ख्याको आधारमा यदि ऱ्याङ्किङ गर्ने हो भने यो ऱ्याङ्किङ फरक हुन आउँदछ। यदि त्यसै प्रदेशको कुल जनसङ्ख्यालाई आधार मानेर ऱ्याङ्किङ गर्ने हो भने कुल जनसङ्ख्याको 13.15% सहित प्रथम स्थानमा आउँदछ प्रदेश नम्बर 3। फेरि पनि तर कुल जनसङ्ख्यालाई आधार मानेर ऱ्याङ्किङ गर्दा दोस्रो स्थानमा आउँछ प्रदेश नम्बर 4 5.62% सहित। त्यस्तै तेस्रो स्थानमा आउँछ प्रदेश नम्बर 1 4.96%। त्यस्तै चौथो स्थानमा आउँछ प्रदेश नम्बर 5 4.40%। पाँचौँ स्थानमा आउँछ प्रदेश नम्बर 2 4.06%। दुई नम्बर प्रदेश अघिल्लो ऱ्याङ्किङमा तेस्रो स्थानमा थियो तर यसमा चाहिँ पाँचौँ स्थानमा आउँछ। त्यसै गरी प्रदेश नम्बर 7 3.84% सहित छैटौँ स्थानमा र प्रदेश नम्बर 6 2.98% सहित सातौँ स्थानमा आउँदछन्। र यो ऱ्याङ्किङबाट चाहिँ हामीले एक दुईवटा कुरा कन्क्लुजनमा ल्याउन सक्छौँ। त्यो के भन्दाखेरि जस्तै प्रदेश नम्बर 2 अघिल्लो ऱ्याङ्किङ जुनमा चाहिँ कुल एसएलसी पास गरेको जनसङ्ख्याको आधार मानेर गर्दाखेरि प्रदेश नम्बर 2 तेस्रो स्थानमा आउँछ 13.28% सहित। तर त्यसै प्रदेशको कुल जनसङ्ख्याको आधार मानेर गर्ने हो भने कुल जनसङ्ख्याको 4.06% मात्र मानिसले एसएलसी पास गरेका छन्। यसबाट के कुरा भन्न सकिन्छ भने प्रदेश नम्बर 2 टोटल 54,00,000 मानिसहरू छन् तर 2,00,000 मात्र एसएलसी पास गरेका छन्। हामीले कतै न कतै यसमा केही न केही कमजोरी देख्न सक्छौँ। त्यस्तै प्रदेश नम्बर 3 55,00,000 जनामा 7,00,000 एसएलसी पास गरेका छन् जुन प्रथम स्थानमा पर्दछ। त्यसैले प्रदेश नम्बर 2 अलिकति बढी एजुकेसनमा, जनसङ्ख्या त धेरै नै छ प्रदेश नम्बर 2, त्यसैले एजुकेसनमा पनि अलिकति बढी फोकस हुनुपर्ने देखिन्छ। त्यसै गरी प्रदेश नम्बर 6 र 7 पनि एजुकेसनमा अलिकति बढी फोकस हुनुपर्ने देखिन्छ किनभने त्यसमा पनि 3% र 2% मानिसले मात्र एसएलसी पास गरेका छन्। ऱ्याङ्किङ र कम्पेरिजनहरू आफ्नो ठाउँमा छन्। मैले यो विषयमा भिडियो बनाइरहँदा मैले यति मात्र हेर्न चाहेको थिएँ कि नेपालको प्रदेशको कति जनसङ्ख्या, कति प्रतिशत जनसङ्ख्याले एसएलसी पास गरेका छन् र यसरी सरसर्ती हेर्दा म्याक्सिमम 13.15% जनसङ्ख्या नै हाइएस्ट देखिन्छ र अरू प्रदेशमा त 5%, 4%, अझ 2%सम्म पनि छ। के यो पुगेको छ त? हाम्रो सरकारले अथवा प्रदेश सरकारले यी कुराहरूमा फोकस गर्नुपर्छ कि पर्दैन? यो मैले 2011 जनगणनाबाट लिएको डाटा हो। 2018 आइपुग्दा यसमा केही न केही वृद्धि भएकै छन् तर पनि मलाई के लाग्छ भने यो अपुग्छ, अझ हामीले केही न केही काम गर्न बाँकी छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्नुहोला। र यस्तै अर्को कुन विषयमा तपाईँहरू प्रदेश बिचको कम्पेरिजन भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको लागि यति गरौँ। नमस्कार, जय नेपाल।